कायमै रहेको सत्तारूढ गठबन्धनका नेताहरूको भनाई। एमसीसीले गठबन्धन टुट्ने नेताहरूकै आशंका। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि प्रतिगमनकै बाटोमा रहेको आरोप लगाएका छन्। समाजवादी प्रेस संगठन नेपालले आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा उनले एमाले अध्यक्ष ओली संसद अवरुद्ध गरिरहेकाले अहिले पनि प्रतिगमनकै बाटोमा रहेको पुष्टि भएको बताएका हुन्। उनले अदालतले हुइप नलाग्ने फैसला गरिसकेको, सभामुखले आफूले लिनुपर्ने निर्णय 13 दिनमै लिएको र कतै पनि संविधानको मर्म र भावना विपरीत नभएको भन्दै अहिले संसद अवरुद्ध गर्नुको औचित्य प्रतिगमन नै रहेको दावी गरे। अध्यक्ष दाहालले निर्वाचन आयोग र संसदले स्वीकार गरिसकेको कुरालाई नमान्नु भनेको लोकतन्त्र विरोधी भएको पुष्टि हुने बताए। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो। उहाँको तर्फबाट संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अध्यक्ष दाहालले संसद अवरोध गरिरहनुको कारण गठबन्धन तोड्नु रहेको बताए। उनले एमाले अध्यक्ष ओलीले गठबन्धन तोडाउनका लागि कांग्रेसलाई एक लौटी सरकार बन्न दिने र एमालेले त्यसमा सहयोग गर्ने साथै एमसीसी पास गराउन सहयोग गर्ने भनेर खुलेआम तर्क दिइरहेको दावी समेत गरे। अध्यक्ष दाहालले ओलीले संसद अवरुद्ध गरेर विधेयकहरू पारित हुन नदिने षड्यन्त्रमा लागेको दावी गरे। लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कांग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कांग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कांग्रेसलाई। गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन। अध्यक्ष दाहालले गठबन्धन सरकारले ओली प्रविधिलाई सफल हुन नदिने भन्दै ओली प्रतिगमनकारी तरिकाले अघि बढे संविधानको रक्षाका लागि गठबन्धनलाई अझ बलियो बनाउने समेत बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान गठबन्धनको सरकारले देशको संविधानको रक्षा गरेको बताएका छन्। प्रेस संगठन नेपालले अघिल्लो वर्ष प्रतिनिधि सभा विघटन भएको पुस 5 गतेको दिनलाई कालो दिनको रूपमा स्मरण गर्दै आयोजना गरेको कार्यक्रममा उनले वर्तमान गठबन्धनको सरकारले संविधानको रक्षा गरेको बताएका हुन्। राज्य संयन्त्रलाई कब्जा गरेर अधिनायकवाद ल्याउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्नलाई विफल पार्दै मुलुकको संविधान र राजनैतिक प्रणाली रक्षा गरेको मन्त्री कार्कीले बताए। वर्तमान सरकार विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा अघि बढेको उनको भनाइ छ। 5 दलको गठबन्धनले देशमा अहिले मुलुकको राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको छ। जसरी राज्य संयन्त्रलाई कब्जा गरेर देशलाई अधिनायकवादको बाटोतर्फ उन्मुख गराउने ओलीको जुन प्रयत्न थियो त्यो प्रयत्न विफल भएको छ। अहिले मुलुकमा संविधानको रक्षा भएको छ। हामीले निर्माण गरेको पद्धतिको रक्षा भएको छ। मुलुक शेरबहादुर देउवाको नेतृत्वमा अहिले विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा मुलुकलाई अहिले अग्रसर गराएको छ। र अबका दिनमा हामीले हाम्रो पुस्ताले राजनैतिक पद्धतिका निमित्त संघर्ष गर्नु नपरोस्। मन्त्री कार्कीले आन्तरिक एकतालाई सुदृढ गर्दै देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनु पर्ने बताए। संविधानलाई समय अनुकूल परिवर्तन गर्दै देशको राष्ट्रियता र सार्वभौमिकतालाई सुदृढ बनाउँदै नेपालीलाई सम्पन्न बनाउने दिशामा अघि बढ्न विलम्ब गर्नु नहुने उनको भनाइ छ। गरिबी र बेरोजगारी सदाका लागि अन्त गरेर देशलाई
10 वर्षभित्रमा एसियाकै सम्पन्न मुलुक बनाउन सक्ने हामीसँग प्रकृतिले दिएका धेरै साधन र स्रोतहरू छन्। हामीले जलस्रोतको उपयोग गरेर, हामीले पर्यटनको उपयोग गरेर, हामीले कृषिको उपयोग गरेर देशलाई अब समृद्धिको दिशातर्फ अग्रसर गराउनु पर्दछ र त्यो दिशामा हामी सबैको इमानदार र सार्थक प्रयत्न हुनुपर्छ भन्ने कुरा म यहाँहरू मार्फत मुलुकलाई निवेदन गर्न चाहन्छु। अब कुनै पनि नेपालीले पद्धतिका निमित्त लड्नु पर्दैन। उनले देशलाई समृद्ध बनाउनको निम्ति सबैको इमानदार र सार्थक प्रयत्न हुनुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हाल सरकारमा रहेका गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठनले आज आयोजना गरेको कार्यक्रममा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले देशभित्र र बाहिर प्रतिगामी शक्तिको खतरा भएकाले गठबन्धनको निरन्तरतामा जोड दिएका हुन्। उनले एमसीसी लगायतका मुद्दामा गठबन्धनमा रहेका दलहरूबीच साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। उनले साना साना समस्याका कारणले पनि गठबन्धन भत्काउने खतरा रहेको समेत उल्लेख गरे। हामीले ध्यान पुर्याउन सकेनौं भने यो वा बहानामा हामीले चाहिँ तन्काउन थाल्यौं भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्न भित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ। टटकारो रूपमा छ, यो अनुमान मात्रै होइन। खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्नेमा आग्रह गर्न चाहन्छु। अहिलेसम्मको हासिल भएको उपलब्धिको रक्षा गर्नुपर्नेमा पूर्व प्रधानमन्त्री भट्टराईको जोड छ। उन्नत समाज निर्माणका लागि सुशासन, लोकतन्त्र, समृद्धि हासिल गर्नुपर्ने उनले बताए। कोही पनि निजी स्वार्थमा लम्पसार भएमा अमेरिकादेखि छिमेकी दक्षिणपन्थी शक्ति समेत हावी हुने खतरा रहेको उनले औलाए। तत्काल मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यो प्रतिगमनकारीहरूको चाहिँ टाउको नै हामीले चाहिँ खिच्न नसकेसम्म, यिनलाई फेरि टाउको उठाउन दिन नसक्ने अवस्थामा नपुर्याएसम्म हामी चुप लागेर बस्नु चाहिँ हुँदैन। हो त्यसपछि बहुदलीय लोकतन्त्र हो, आपसी प्रतिस्पर्धा त भइ नै हाल्छ। हाम्रो अलग अलग अस्तित्व छँदैछन्। गत वर्ष पुस 5 गते भएको संसद विघटन प्रतिगामी कदम भएकाले त्यसको विरोध गरेको र अझै पनि प्रतिगमन पूर्ण रूपमा अन्त्य नभएको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप थियो। विगतमा पनि पटक पटक लोकतन्त्र माथि प्रहार भएको र त्यस विरुद्ध नेपाली जनता लड्दै आएको उनको भनाइ छ। गत वर्ष पुस 5 गते भएको संसद विघटन विरुद्ध दल, नागरिक समाज र पत्रकार लगायतले आवाज उठाएको उनले बताए। केही शक्ति अहिले नै उपलब्धि हासिल भइसकेको भनेर त्यसलाई जोगाउनमा जोड दिइरहेको पूर्व प्रधानमन्त्री भट्टराईले बताए। समाज यथास्थितिमा नबस्ने हुँदा उपलब्धि रक्षा गर्दै थप उपलब्धि हासिल गर्नुपर्नेमा उनले जोड दिए। विशुद्ध आर्थिक सहयोग हुनुपर्ने एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई छिमेकी देशमाथि असर नपर्ने गरी अघि बढाइने उल्लेख। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठन नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताएका हुन्। उनले एमसीसी को बारेमा सत्तारूढ 5 दल बीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने पनि बताए। अध्यक्ष नेपालले सेनासँग वा नेपालको सार्वभौम सत्तासँग एमसीसी जोडिनु नहुने बताए। उनले आफूले एमसीसी को अन्तर्वस्तुका बारेमा छलफल गरिरहेको र त्रुटि कमजोरी छन् भने सच्याएर मात्रै अघि बढ्ने बताए। अध्यक्ष नेपालले छिमेकी देशहरूमाथि कुनै किसिमबाट असर नपर्ने गरी एमसीसी अघि बढाइने बताए। एमसीसी को सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट दिनुपर्ने कुरा छ भने
ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। 3 जनाको कमिटी बनाइएको छ। यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसीसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई अन्याय गरेको बताए। उनले पार्टीमा रहँदा दाहाल धेरै सोझो बनेको पनि बताए। अध्यक्ष नेपालले दाहालको कमलो मनले ओलीलाई चिन्न नसकेको भन्दै ओली ज्यात्रो मान्छे भएको दावी गरे। कि उहाँले पार्टी र सरकारको दुईटैको अगुवाई गरिरहनु भएको छ, जबकि पार्टीमा 2टा अध्यक्षको प्रणाली छ। 2टा अध्यक्षको प्रणाली भएको हुनाले एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने, त्यो विधिमा जानुपर्छ भन्ने कुरा जोडदार रूपमा उठ्यो। हुन त पार्टी एकीकरण गर्नुभन्दा पहिले नै लिखित सहमति भइसकेको थियो, लिखित सम्झौता भइसकेको थियो। त्यो सम्झौतामा के थियो भने 2टा पार्टीका 2टा प्रमुख नेताहरू को बीचमा सहमति के भइसकेको थियो भने लिखित कागजमा सही गरेर कि पार्टी आलो पालो चलाउने, एउटा बैठकको अध्यक्षता एउटाले गर्ने, अर्को बैठकको अध्यक्षता अर्कोले गर्ने। केपी ओलीले त्यसको कहिले पालन गर्नु भएन। अध्यक्ष नेपालले केपी ओलीको नेतृत्वमा रहेको पार्टीको नारा वामपन्थ नभई रामपन्थ भएको आरोप समेत लगाए। उनले गफमा कसैले नसक्ने भन्दै गफाडी नम्बर 1 भनेर गिनिज बुकमा नाम लेखाए हुने बताए। अध्यक्ष नेपालले संसद चल्न नदिने र संविधानलाई गति नदिने व्यक्ति परिवर्तनको संवाहक बन्न नसक्ने पनि दावी गरे। अध्यक्ष नेपालले प्रधानमन्त्री र पार्टी अध्यक्ष भएपछि ओलीमा चरम व्यक्तिवादी प्रविधि हुर्किएर आउँदा आजको दिन कालो दिनको रूपमा पुगेको बताए। विश्वविद्यालय शिक्षाले समाज रूपान्तरण गर्न सघाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई। ज्ञान र सिप देशमै प्रयोग गर्न आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयको शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यावहारिक र जीवन उपयोगी हुनुपर्ने बताएका छन्। सोमबार भएको त्रिविको 47औं दीक्षान्त समारोहमा उनले यस्तो बताएका हुन्। उनले विश्वविद्यालयको स्तर उच्च बनाउन सबै प्राध्यापक, कर्मचारी र विद्यार्थी बीच सहकार्य, सहयोग र सद्भाव सदैव आवश्यक पर्नेमा ध्यान आकर्षण गराए। विश्वविद्यालयको नेतृत्वले भौतिक एवं शैक्षिक सुधार तथा विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरेको प्रयासलाई निरन्तरता दिनुपर्दछ। साथै विश्वविद्यालयको स्तर उच्च बनाउन सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू बीच सहकार्य, सहयोग, सद्भाव र सदैव आवश्यक पर्ने कुरातर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक, जीवनोपयोगी, समाजको विकास रूपान्तरणमा सहयोगी हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक नव परिवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन पनि हुनुपर्दछ। प्रधानमन्त्री देउवाले मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपान्तरण गर्न प्राविधिक जनशक्तिको उत्पादन गर्नुपर्नेमा समेत जोड दिए। आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक छ। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि हुनुपर्छ र यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई समान रूपमा सुनिश्चित हुनुपर्दछ। कतिपय विकसित मुलुकमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। विद्यार्थीले सिकेको ज्ञान
सृजनात्मक ढङ्गले प्रयोग गर्न राज्यले सबैलाई आवश्यक वातावरण सिर्जना गरिदिन्छ। हाम्रो सन्दर्भमा पनि आर्थिक हैसियत भएका सीमित वर्ग र व्यक्तिहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने सरकारको मान्यता रहेको छ। समारोहमा 29,729 जना विद्यार्थी दीक्षित भएका छन्। 2077 असार 1 देखि 2078 जेठ मसान्तसम्म तोकिएका सम्पूर्ण मापदण्ड पूरा गरी ट्रान्सक्रिप्ट लिइसकेका विद्यार्थीलाई विश्वविद्यालयले दीक्षित गरेको हो। विश्वविद्यालयका साधारणतर्फ 23,848 र प्राविधिक शिक्षातर्फ 5,881 विद्यार्थी दीक्षित भएका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत 1,340, इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 826, विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 2,900, कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत 462 विद्यार्थी दीक्षित भएका छन्। त्यसै गरी वन विज्ञान अध्ययन संस्थान अन्तर्गत 279, व्यवस्थापन संकाय अन्तर्गत 8,343, शिक्षा शास्त्र संकाय अन्तर्गत 7,118, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 7,507 र कानून संकाय अन्तर्गत 880 दीक्षित भएको त्रिवीले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताएका छन्। सोमबार त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै मन्त्री पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताएका हुन्। उनले दीक्षित विद्यार्थीहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग र सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु पर्ने बताए। मन्त्री पौडेलले ज्ञान र सिपलाई बदलिदो विश्व परिवेश र स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यावहारिक र जीवन उपयोगी बनाउन जरुरी रहेको पनि बताए। उनले अनुसन्धानात्मक संस्थाहरूलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने महसुस आफूले गरेको बताउँदै त्रिभुवन विश्वविद्यालयले विदेशमा बिक्ने शिक्षा नेपालमै प्रदान गरेर उच्च शिक्षा अध्ययनको व्यवस्था स्वदेशमै मिलाउनु पर्ने बताए। अनुसन्धानका कार्यहरूलाई आर्थिक तथा सामाजिक विकाससँग जोडेर लैजानु पर्नेछ भने विज्ञान तथा प्रविधिका विषयहरूलाई उच्च प्राथमिकतामा राखेर सोही अनुसारको जनशक्ति उत्पादन गरी देशको बेरोजगारी र गरिबी कम गर्नेतर्फ विश्वविद्यालयले भूमिका खेल्नुपर्ने आजको आवश्यकता भएको छ। त्रिविका के कस्ता समस्याहरू छन्, ती समस्याहरू कसरी उत्पन्न हुन्छन् र ती समस्याहरूको समाधानका लागि के गर्नुपर्छ भन्ने बारे त्रिवी सभाको गत बैठक र त्यसपछि त्रिवीमा उत्पन्न असहज अवस्थाबारे विभिन्न पक्ष र स्रोतबाट मैले जानकारी प्राप्त गरेको छु। त्रिवीका यी अन्य समस्या पहिचान गरी समाधान गर्न गम्भीर प्रयत्न गर्नुपर्ने आवश्यकता मैले अनुभूति गरेको छु। मन्त्री पौडेलले विश्वविद्यालयबाट विद्यार्थीलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न चाहिने आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत जनाए। उनले विदेशिन बाध्य भएका विद्यार्थीहरूलाई स्वदेशमा नै उच्च स्तरीय शिक्षा प्रदान गर्ने नेतृत्वदायी भूमिका त्रिभुवन विश्वविद्यालयले निर्वाह गर्नुपर्ने बताए। नेकपा एमालेको अवरोधका कारण कार्यसूचीमा प्रवेश नगरी राष्ट्रिय सभा बैठक स्थगित। एकीकृत समाजवादीका 14 सांसद निष्कासन गरिनुपर्ने अडान। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभा बैठक स्थगित भएको छ। एमालेका सांसदहरूको विरोधपछि राष्ट्रिय सभा बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। सोमबारको बैठक सुरु भए लगत्तै एमालेका सांसदहरू आसनबाट उठेर उभिएर विरोध गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गरे पनि उनीहरू नबसेपछि कार्यसूची हटाएको जानकारी गराउँदै बैठक स्थगित भएको घोषणा गरेका छन्। सदस्यहरू आजको कार्यसूचीमा समावेश भएको विषयलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक अर्को सूचनाद्वारा तोकिने मिति र समयमा बस्ने गरी यो बैठक स्थगित हुन्छ। राष्ट्रिय सभामा एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षले उठाएका प्रश्नको जवाफ आउनुपर्ने बताए। उनले सत्ता पक्षबाट भन्दा पनि प्रतिपक्षबाट बढी अपेक्षा गरिएको भन्दै असन्तुष्टि राखेका हुन्। सर्वदलीय बैठक बोलाउँदा पनि देखावटी काम गरिएको दाहालको भनाइ थियो। हाम्रो पार्टीले कारबाही गरेका सांसदहरू प्रतिनिधि सभामा अहिले पनि सांसदको रूपमै उपस्थित भएका छन्। यो देशको प्रमुख पार्टी, सबैभन्दा ठुलो पार्टी नेकपा एमाले के भनिरहेको छ?
त्यसबारेमा न त यो सरकारले सुनेको छ न त प्रतिनिधि सभाका सभामुखले नै ध्यान दिएको अवस्था छ। यी सम्बन्धित कुनै पनि पक्षले सुनेको नसुने गर्ने र समय गुजार्ने काम मात्रै गरिरहेको अवस्था छ। हामीलाई आश्चर्य लागेको छ, सर्वदलीय बैठक डाकिन्छ प्रमुख प्रतिपक्षी दल उपस्थित नहुने गरी, किनभने प्रमुख प्रतिपक्षी दलले उठाएका कयौँ सवालहरू त्यहाँ गाँसिएका छन्। त्यो नाटक मात्रै गरिन्छ सर्वदलीय बैठक भनेर। यो म धेरै कुराहरू गर्न चाहन्न। परमादेशी सरकार गठन गरेपछि विकास निर्माणका कामहरू ठप्प भएका छन्। यो मेरो आरोप मात्र होइन अध्यक्ष महोदय, विकास खर्च हुन नसक्दा वा आर्थिक गतिविधिहरू हुन नसक्दा बैंकहरूमा पैसाको चरम अभाव हुन थालेको छ। पैसाको अभावले ऋण प्रवाह हुन नसक्दा व्यवसायहरू मारमा परेका छन्। उनले माधव कुमार नेपाल लगायत एमाले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्तको सूचना जारी नगरेसम्म विरोध जारी रहने जानकारी गराएका थिए। नेकपा एमाले गत भदौ 23 यता संसदका दुवै सदन अवरोध गर्दै आएको छ। बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्सको जिम सेन्टरमा आगलागी हुँदा 2 करोड रुपैयाँको क्षति, छिटो दमकल पुग्दा ठूलो क्षति हुन जोगिएको भनाई। नयाँ बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्सको जिम सेन्टरमा आगलागी हुँदा 2 करोड रुपैयाँ बढीको क्षति भएको छ। सोमबार दिउँसो 3 बजेको आसपासमा इन्द्रेणी कम्प्लेक्सका जिम सेन्टरमा आगलागी भएको हो। आगलागीबाट जिम सेन्टरको सामानहरू जल्दा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको जिम सेन्टरको सञ्चालकलाई उद्धृत गर्दै प्रहरी वृत्त बानेश्वरका डीएसपी मिम बहादुर लामाले जानकारी दिए। 3:30 बजेको समयमा हामीलाई आगलागी भएको भन्ने जानकारी आयो। जानकारी आउने बित्तिकै हामीले तुरन्त टोली पठायो र म पनि आइपुगेँ। घटनास्थलमा आइपुगेँ। घटनास्थलमा आइपुग्ने बित्तिकै माथिको आगो लागेको त्यो 6 तलामाथि जिम सेन्टरमा आगो लागि भएको थियो र आगो लागिमा चाहिँ हामीले तत्कालै दमकलहरू मगायौँ र हाम्रो टोलीले प्लस एपिएफको दमकलको टोली, नेपाली सेना र काठमाडौँ, भक्तपुर, ललितपुरको तिनै ठाउँको चाहिँ दमकलहरू चाहिँ समयमै आउनुभयो र लगभग 45 मिनटदेखि 50 मिनटको बिचमा पूर्ण रूपमा आगो नियन्त्रणमा आएको छ। प्रारम्भिक उसमा चाहिँ यो इन्भर्टरमा आगो लागेको रहेछ। इन्भर्टरमा जलेर क्षति भएको छ। जिमको सामानहरू क्षति भएको छ। 2 करोड प्लस चाहिँ क्षति भयो भन्ने उहाँको चाहिँ ओनरले चाहिँ हामीले बताउनु भएको छ। दिउँसो 3 बजे आगलागीको सूचना पाउन साथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र दमकलको टोली घटनास्थलमा पुगेर करिब 50 मिनेटमा आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको हो। प्रारम्भिक अनुसन्धानमा इन्भर्टरमा आगलागी भएर आगलागी फैलिएको देखिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुर 3वटै जिल्लाको दमकल समयमै आएका कारण आगलागी नियन्त्रण सम्भव भएको प्रहरीले जनाएको छ। भूकम्पले भत्किएका संरचना 1 वर्षमा बनाइसक्ने पुरातत्वको प्रतिबद्धता, सरकारले बजेट नदिँदा पुनर्निर्माण प्रभावित भएको गुनासो। पुरातत्व विभागले आगामी आर्थिक वर्षभित्र भूकम्पले ध्वस्त बनाएर पुरातत्व महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। विभागका महानिर्देशक दामोदर गौतमले आगामी आर्थिक वर्षभित्र भूकम्पले ध्वस्त बनाएका सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न गरिसक्ने तर त्यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताएका हुन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उनले बजेट अभावकै कारण गुम्बाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन नसकिएको पनि स्पष्ट पारे। 1233 वटा गुम्बा पुनर्निर्माण गर्नुपर्नेमा सरकारले 26 वटा गुम्बाका लागि 16 करोड बजेट दिएकाले त्यसलाई अगाडि बढाउन सक्ने अवस्था नरहेको महानिर्देशक गौतमको भनाइ थियो। उनले एउटा गुम्बाको पुनर्निर्माण गर्न करिब 7 देखि 8 करोडसम्म लाग्ने अवस्था रहेको तर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराए। विभागका अनुसार पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणका लागि बजेटको साथै विज्ञताको पनि अभाव छ। हामीले चाहिँ अहिलेसम्म 920 वटा सम्पदा मध्ये अराउन्ड चाहिँ 69% काम सम्पन्न, पुनर्निर्माण काम सम्पन्न भएको अवस्था छ। यो वर्ष हामीले जुन कार्यक्रम सञ्चालन छ 158 वटा, त्यसको पनि 82% काम सक्ने गरी हाम्रो टार्गेट छ हजुर। अनि 18% काम छ, किनभने यो त बहुवर्षीय भएको हुनाले अर्को वर्षमा हामीलाई आवश्यक पर्ने बजेट अथवा बजेट कार्यक्रमको फिक्स भयो भने
आगामी वर्षमा हामी भूकम्पपछि पुनर्निर्माण कार्य सम्पन्न गर्नेछौँ। विभागले जनकपुर स्थित राम जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कामलाई पनि अघि बढाएको छ। महानिर्देशक गौतमले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको तिलौरा कोटलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि प्रक्रिया अघि बढाइएको जानकारी दिए। राम जानकी मन्दिर जनकपुरको सन्दर्भमा पनि एउटा चाहिँ यो प्लान तयार गरेका छौँ हजुर। यो प्लान अन्तर्गत भोलिका दिनमा त्यो जनकपुरको अथेन्टिसिटी इन्टिग्रिटी अथवा चाहिँ त्यसको ओयुभी आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु प्रुफ गर्न सक्यौँ भनेपछि जनकपुरलाई भोलिका दिनमा विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रिया अगाडि बढ्नेछ। म यो महाराजज्यूलाई कपी यहाँ मैले दिइसकेको छु, प्रिन्ट पाउनुहुनेछ। त्यसको साथसाथै हामीले नेपाल सरकारले गत वर्षदेखि यो तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। यो विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा धेरै हामीले मेन र चाहिँ एकदम प्राविधिक कार्य गर्नु पनि आवश्यक। नम्बरले कस्तो मैले भन्न खोजेको के भने त्यो भित्रको टोटल त्यो एरियाको हामीले चाहिँ एकातिर उत्खनन संरक्षण गरेर एक्सपोज गर्नुमा एउटा पाटो छ भने त्यसको अनि थप अध्ययन अन्वेषण गरेको पाटो अर्को छ। विभागले सम्पदाहरूको उत्खनन तथा संरक्षण कार्यलाई अघि बढाउन बजेट, जनशक्ति र विज्ञताको अभाव रहेको उल्लेख गर्दै त्यसको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। बैठकमा बोल्दै सांसदहरूले सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक योजना बनाउन नसकेको भन्दै विभागको आलोचना गरे। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादका अध्यक्ष माधव कुमार नेपालले हाम्रा सम्पदाहरू पर्यटनसँग जोडिएको भन्दै त्यसको संरक्षण र विकासमा आवश्यक योजना बनाउन ढिलाइ गर्न नहुने बताए। उनले राम जानकी मन्दिर, लुम्बिनी लगायतका सम्पदाहरूको उचित व्यवस्थापनमा ध्यान दिन पनि विभागलाई सचेत गराए। पर्यटन र पर्यटनसँग पुरातात्विक कुरा जोडिएको छ। देशको संस्कृति, देशको आफ्नो ऐतिहासिक महत्त्व, देशको मर्यादा, यी सबै कुराहरू पनि पुरातात्विक चिजहरूसँग जोडिएका छन्, इतिहाससँग जोडिएका हुन्छन्। त्यस हुनाले यी सबैको विकास गर्ने एउटा सिङ्गो सोचहरू, योजनाहरू बनाइएकै होलान्। अब त्यसमा यो विभाग कतिको जानकार छ, कतिको संलग्न गराइएको छ, त्यो एउटा मेरो जिज्ञासा हो। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले विभागले सम्पदाहरूको संरक्षण हुने गरी योजनाबद्ध ढंगले काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण कार्यमा गम्भीर भएर लाग्नुपर्ने आवश्यकता पनि औलाए। यो आर्थिक वर्षमा अहिलेको 6 महिना बित्दाखेरि चाहिँ हाम्रो टार्गेट र प्रगति कति फरक भयो र मलाई लाग्छ सिभिल वर्कको काममा, रिकन्स्ट्रक्सनको काममा यो कोभिडको कुनै एक्सक्युज हुँदैन, किन सबै ठाउँमा कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। सुरुमा गत आर्थिक वर्षभन्दा पनि त्योभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ कतिसम्म इफेक्ट भएको छ भनेदेखि गत आर्थिक वर्षको र यो चालु आर्थिक वर्षमा चाहिँ त्यति चाहिँ कन्स्ट्रक्सनको काममा इफेक्ट नभएको हामीले जुन बाहिर देख्छौँ र प्राइभेट सेक्टरको पनि कन्स्ट्रक्सन भइरहेको छ। बाटो सबैको कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ मलाई लाग्छ यो कोभिडको कारण नभइकन अरू कुनै इन्टरनल म्यानेजमेन्टको कारणले पनि हुन सक्छ। सांसद राज भण्डारीले सिंहदरबार स्थित ग्यालरी बैठकको पुनर्निर्माणमा अझै ध्यान दिन नसकेको भन्दै आपत्ति जनाए। र विभागीय टिम एफएफको ए डिभिजन लिगमा पहिलो जित, फ्रेन्च क्लब 3-1 गोल अन्तरले पराजित। विभागीय टिम एफएफ क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा फ्रेन्च क्लबका 3-1 गोल अन्तरले पराजित गर्दै एफएफले पहिलो जित निकालेको हो। एफएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गरे। यस्तै विकी तामाङको नाममा 1 गोल रह्यो। फ्रेन्चका प्रिजेन तामाङले 1 गोल फर्काए। यस जितसँगै एफएफले 5 खेलमा 4 अङ्क जोडेको छ। एफएफ 11औं स्थानमा उक्लिएको छ। फ्रेन्चले 5 खेलमा 2 अङ्क जोडेको छ। फ्रेन्च पुछारमा रहेको छ। खेलमा एफएफ का आशिष लामा म्यान अफ द म्याच चुनिए। इमर्जिङ प्लेयर एफएफ कै आवास लामिछाने चुनिए।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भिरकुटी मण्डप बजारलाई व्यवस्थित बनाउने बताए। सोमबार काठमाडौँमा आयोजित भिरकुटी मण्डप निम्न व्यापारी संघको 27औं वार्षिक साधारण सभामा मन्त्री रेग्मीले अव्यवस्थित रूपमा रहेको भिरकुटी मण्डप बजारलाई व्यवस्थित बनाउने बताएकी हुन्। उनले भिरकुटी मण्डपमा अहिले अव्यवस्थित रूपमा सञ्चालन हुँदै आएकाले यसलाई व्यवस्थित बनाउँदै साना व्यापारी मैत्री क्षेत्र बनाउने योजना रहेको बताइन्। मन्त्री रेग्मीले भिरकुटी मण्डपमा धेरै समस्याहरू रहेको भन्दै सबैलाई व्यवस्थित गर्नुपर्ने जरुरी रहेको उल्लेख गरे। उनले भिरकुटी मण्डपमा रहेका निम्न व्यवसायीले तिर्दै आएको भाडालाई वैज्ञानिक रूपमा वृद्धि गर्दै प्लास्टिकको छानोलाई परिवर्तन गर्ने काम समेत अगाडि बढाउने बताए। मन्त्री रेग्मीले भिरकुटी मण्डप स्टलको भाडा बढाएर व्यापारी बस्ने स्थान व्यवस्थित र सरसफाइमा समेत व्यवस्थित बनाइने बताए। उनले बजार स्थापना भएको 27 वर्ष पुगे पनि बजारलाई व्यवस्थित गर्नु नसक्नु राम्रो नभएको बताए। समाज कल्याण परिषदसँग भएको सम्झौता सकिए पनि पूर्ण सम्झौता गर्न तयार रहेको बताए। सडकमा नाङ्लोमा अथवा सडकमै गरेको व्यापारलाई यहाँसम्म आयो त्यो त उपलब्धि हो, तर पनि 27औं वर्ष पार गर्दा पनि यो व्यवस्थित नहुनु भनेको चाहिँ त्यति राम्रो कुरो होइन। यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित किसिमले तपाईहरुले व्यापार गर्नुपर्छ। व्यवस्थित किसिमले तपाईहरुले व्यापार गर्नुपर्छ। त्यो व्यवस्था गर्नलाई के गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ, तर हाम्रो वडा अध्यक्षज्यू कति उदार कि मैले भन्नुभन्दा पहिले उहाँले के अरे चाहिँ नि समाज कल्याण परिषदले पत्र दियोस्, म आफै गरिदिन्छु भन्दा म परिषदका यहाँ उपाध्यक्ष र कोषाध्यक्षले भन्छु कि 3 दिनभित्र त्यो पत्र तपाईँले गरिदिनुहोस् भन्ने पत्र हाम्रो वडा यही 28 नम्बर वडाका वडाध्यक्ष भाइराम खड्कीज्यूलाई पठाउनु होला। मन्त्री रेग्मी पछिल्लो समय भिरकुटी मण्डपका व्यापारीहरूले बीचबीचमा समाज कल्याण परिषद भन्दा बाहिर सम्झौता हुने गरेको भन्दै परिषदमा नै गएर सम्झौता गर्न व्यापारीलाई आग्रह गरे। उनले भिरकुटी मण्डपका व्यापारीको घर धनी भनेको समाज कल्याण परिषद भएको भन्दै घर धनीलाई थाहा नदिई सामान बेच्न नपाउने बताए। कार्यक्रममा संघले मन्त्रीसँग गत मङ्सिर 24 गतेदेखि सकिएको सम्झौता थप गर्न आग्रह गरेको थियो।